नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। भारतीय ऑयल कर्पोरेसनले पेट्रोलियम पदार्थको नयाँ मूल्य सूची पठाएको छ, जसअनुसार खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 339 रुपैयाँले बढेर आएको छ। पहिले नै एलपी ग्यासमा नेपाल ऑयल निगमलाई 296 रुपैयाँ घाटा थियो। अब ग्यासको मूल्य अहिलेकै कायम राख्न सरकारले प्रति सिलिन्डर 665 रुपैयाँ 50 पैसा अनुदान दिनुपर्ने हुन्छ। खाना पकाउने ग्यासमा भइरहेको घाटाको यो डरलाग्दो आँकडाले स्वाभाविक रूपमा केही उपाय खोज्न सरकारलाई दबाव सृजना गरिरहेको छ। बितेको 15 दिनमा ग्यास आयल निगमलाई 93 करोड रुपैयाँ घाटा भएको थियो। अब यो आँकडा झण्डै दोब्बरले बढ्ने प्रश्न छ। पेट्रोलियम पदार्थमध्ये ग्यासको खपत घटाउने केही आधारहरू मुलुकमा तयार भएका छन्, तर ती विकल्पमा जाने सरकारी प्रयत्न प्रभावकारी देखिएको छैन। कम्तीमा एलपी ग्यासको आयात घटाउन हालका लागि वर्षामा विद्युत प्रयोगमा प्रोत्साहन गर्ने, सहज विद्युत आपूर्तिका लागि आवश्यक पूर्वाधारमा लगानी गर्ने, इन्डक्सन चुलो उत्पादन गर्ने उद्योग नेपालमै स्थापना गर्ने जस्ता सजिला उपायहरू छन्। तर अहिलेकै सरकारले पनि सम्भावनायुक्त कामतिर ध्यान नदिएर रासायनिक मल कारखाना खोल्ने जस्तो कार्यक्रम समेटेर चटकी साझा न्यूनतम कार्यक्रम प्रस्तुत गरेको छ। पेट्रोलियमको मूल्यमा हुने गरेको राजनीतिबारे अब कमै मानिसहरू बेखबर छन्। अस्वस्थ राजनीतिक अभ्यास आर्थिक क्षेत्रमा गरिँदा त्यसका धेरै दुष्परिणामहरू देखिन्छन्। कम्तीमा सरकारले विदेशी ग्यासमा भन्दा स्वदेशी बिजुलीमा अनुदान दियोस्, पेट्रोलियम बेचेर प्राप्त भएको नाफालाई इन्डक्सन चुलो उत्पादन गर्ने कारखानामा लगानी गरियोस्। यो नै दीर्घकालीन रूपमा हितकर हुनेछ। अब न्यूज 8 का हेडलाइन्स। ठूला दलहरूले प्रदेश 1 को नाम कोशी राख्न सहमति गरेपछि बैठकमै भक्कानिन सांसद। नामाङ्करण विवादपछि पहिचानवादीको प्रदर्शन, प्रदेशसभा वरपर निषेधाज्ञा। भूगोलमा बसोबास गर्ने मानव समुदाय र तिनको प्रतिपक्षी बेन्चमा बस्न कांग्रेस एमाले बीच हानाथाप। कांग्रेसको अलमलपछि प्रचण्ड आशंकित, सरकारमा सहभागी नभएसम्म प्रतिपक्षी नै भएको दाबी। हामी प्रतिनिधि सभामा विपक्षी दल हो, मान्य शेरबहादुर देउवा विपक्षी दलको नेता। सत्ता समीकरण फेरिएसँगै 2/3 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डसँग दलीय भागभन्डा मिलाउन सकस। सरकारमा जान सकारात्मक रहेको नेकपा एसले राष्ट्रपतिमा रामचन्द्रलाई मत दिने। पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ। न्यूज 24 टेलिभिजनद्वारा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत डिजिटल ब्याङ्किङ जागरुकता अभियान बुधबारदेखि सुरु। मार्च महिनाभर अवेरनेस मन्थको रूपमा मनाउने। हामी निरन्तर न्यूजमा छौं। प्रदेश 1 प्रदेशसभा बैठकमा नामाङ्करणमाथिको छलफल सकिएको छ। प्रदेशको नामाङ्करणका लागि बुधबार दिउँसोबाट सुरु भएको छलफल सकिएपछि 2 घण्टाका लागि बैठक स्थगित गरिएको छ। प्रदेशसभामा नेकपा एमालेले कोशी प्रदेश राख्नुपर्ने प्रस्ताव गरेको छ। सोही नामका विषयमा सांसदहरूले छलफलमा सहभागिता जनाएका छन्। छलफल सकिएपछि सभामुख बाबुराम गौतमले प्रदेशसभा बैठक 2 घण्टाका लागि स्थगित गरेका छन्। 2 घण्टापछि सुरु हुने बैठकमा मत विभाजन हुनेछ। प्रदेशसभा सचिवालयले मत विभाजनका लागि आवश्यक तयारी गरेको छ। यता प्रदेशको नाम कोशी राख्ने निर्णय भएपछि जनता समाजवादीकी सांसद निर्मला लिम्बू संसद बैठकमै भक्कानिएकी छिन्। निश्चय पनि पहिचान र अधिकार हिमाल, पहाड, नदी, खोला, नाला आदिलाई चाहिएको होइन। यो त त्यो भूगोलमा बसोबास गर्ने मानव समुदाय र तिनको भाषा, धर्म, संस्कृति र मनोविज्ञान आर्थिक प्रणालीले समष्टि तिनै मानव समुदायलाई चाहिएको थियो।
प्रदेशको नामाङ्करणमा ठूला दलहरूले पहिचानको मुद्दा भुलेको भन्दै उनी फक्कानिएकी हुन्। सरकारले डिजिटल सेवा प्रयोगमा प्रोत्साहन गर्ने भन्दै विभिन्न परियोजना अघि सार्दै आएको छ। सेवाग्राहीलाई सहज ढङ्गले जानकारी दिने र सेवा उपभोगमा सहजता प्रदान गर्न डिजिटल माध्यमलाई अँगाल्ने नीति लिएको छ। तर प्रदेश नम्बर 1 को प्रदेशसभा सचिवालयले भने आफ्नो वेबसाइटमा चरम लापरवाही गरिरहेको छ। उसले वेबसाइट परिमार्जन भइरहेको भन्ने सानो अक्षर राखेर युट्युबमा पाइने अन्य असम्बन्धित सामग्री राखिरहेका छन्। सरकारी वेबसाइटमा नै देखिएको यस्तो लापरवाहीले प्रदेशको नामाङ्करण जस्तो संवेदनशील विषयमा भइरहेको छलफल हेर्नबाट नै जनता वञ्चित भएका छन्। एक रिपोर्ट। जनताका दैनिक कामकाज र समस्यालाई उजागर गर्ने गरी आवाज उठाउने थलो हो प्रदेशसभा। मुलुक संघीयतामा गएपछि स्थानीय तहदेखि केन्द्र सरकारका वेबसाइटहरूमा एकरूपता ल्याउन कोसिस गरिँदै आएको छ। तर सरकारी वेबसाइटहरू ह्याकरको निशानामा पर्नेदेखि विभिन्न समस्यासँग जुझ्दै आएका छन्। प्राविधिक समस्याले घेरिरहने सरकारी वेबसाइटहरूको रोग नयाँ होइन। तर प्रदेश 1 को प्रदेशसभा सचिवालयको वेबसाइटमा भने चरम लापरवाही देखिएको छ। प्रदेश 1 को नामाकरण गर्ने दिनमा आम मानिसले प्रदेशसभा बैठकलाई सहज ढङ्गले हेर्न यो वेबसाइट खोज्नु सामान्य हो। त्यसैले बुधबार यो वेबसाइटको खोजी गरियो। तर वेबसाइटमा प्रदेशसभा बैठक लाइभ हेर्न खोज्दा प्रदेशसभा बैठकको भिडियो संग्रहमा दिनभर नै द मुपेट नामक युट्युब च्यानलको प्रचार गरिएको पाइएको छ। प्रदेशसभा 1 को युट्युब च्यानल पनि सञ्चालनमा छ। तर प्रदेशसभाको वेबसाइटमा यसलाई राखिएको छैन। कतिसम्म लापरवाही गरिएको छ भने प्रदेशको नामाङ्करण गर्ने भन्दै चलेको प्रदेशसभाको बैठक लाइभ गर्न तयार पारिएको शेड्युलमै समस्या देखिएको छ। फागुन 17 गतेका लागि तय भएको बैठक बसे पनि युट्युबमा अझै पनि भिडियो शेड्युलमा राखिएको देखिन्छ। सरकार जनतालाई सेवा दिने र जनपक्षीय काम गर्न स्वार्थरहित ढङ्गले जिम्मेवारी वहन गरेको अभिभावक हो। तर यही सरकारले सञ्चालन गर्ने वेबसाइटहरू नै व्यवस्थित हुन नसक्दा उनीहरूले कस्तो सेवा प्रवाह गर्लान्, यसको लेखाजोखा गर्नुपर्ने बेला आएको छ। यस्तै सरकारी वेबसाइटहरू मनपरी ढङ्गले टेन्डर दिएर निर्माण गरिँदा जनताका गोप्य सूचना लिक हुने डर पनि छ। त्यसैमा सरकारी वेबसाइटहरू नै यसरी बेप्रवाह चल्नुले साइबर सुरक्षामा गम्भीर प्रश्न उब्जाएको छ। न्युज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। राष्ट्रपति निर्वाचनको विषयलाई लिएर 8 दलीय नयाँ समीकरण निर्माण भएसँगै नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको समर्थन फिर्ता लिएका छन्। प्रधानमन्त्री प्रचण्डले नेपाली कांग्रेस लगायतका दलहरूसँग सहकार्यको हात अगाडि बढाए पनि यति बेला सरकारमा माओवादी केन्द्र र जनमत पार्टी मात्रै छन्। यस्तोमा भर्खरै सरकार छाडेको एमाले र सरकारमा सामेल नभइसकेको कांग्रेस बीच प्रतिपक्षी बेन्चमै बस्ने भन्दै अलमल देखिएको छ। एक रिपोर्ट। पुस 26 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको मत दिएपछि संसदको सबैभन्दा ठूलो दल कांग्रेसलाई प्रमुख विपक्षी दल मान्ने कि नमान्ने प्रश्न उठिरहेको थियो। प्रधानमन्त्रीलाई विश्वासको मत दिएकाले कांग्रेसलाई विपक्षी दल मान्न नसकिने भन्दै चौतर्फी विरोधका स्वरहरू घन्किन थाले। इतिहासमै पहिलो पटक संसदलाई प्रतिपक्ष विहीन बनाएको भन्दै कांग्रेसको उक्त कदमको निकै आलोचना पनि भयो। आफू विपक्षी दल भएकाले सभापति शेरबहादुर देउवालाई विपक्षी दलको नेता घोषणा गरी सेवा सुविधा दिलाउन कांग्रेसले संसद सचिवालयलाई पत्र नै लेख्यो। कांग्रेसले आफूलाई प्रतिपक्षी प्रमाणित गर्न बारम्बार आवाज पनि उठाइरहेको थियो। हामी सरकारमा नजाँदासम्म, हामी भोलिका दिनमा सरकारमा जाउँला, सत्ता पक्ष बनुला, त्यो बेग्लै पाटो भयो, त्यो हुन्छ भोलि भविष्यमा होला। तर हामी सरकारमा नजाँदासम्म हामी प्रतिनिधि सभामा विपक्षी दल हो। मान्य शेरबहादुर देउवा विपक्षी दलको नेता हो। सरकार गठन भएको 2 महिनामा नै परिस्थिति बदलिएको छ। बहुमत मन्त्री सहित सरकारमा सामेल भएको एमाले सहित राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकारलाई दिएको विश्वासको मत फिर्ता लिएर प्रतिपक्षी खेमामा उभिएका छन्। राष्ट्रपति निर्वाचनमा प्रधानमन्त्री प्रचण्डले कांग्रेस सहितको 8 दलीय नयाँ समीकरण निर्माण गरेपछि एमाले र राप्रपा सरकारबाट बाहिरिएका हुन्। यता संसदको ठूलो दल कांग्रेस सरकारमा औपचारिक रूपमा सामेल भइसकेको अवस्था छैन, जसकारण फेरि संसदमा प्रतिपक्षी बेन्चलाई लिएर अन्योलता सृजना भएको छ। कांग्रेस र एमाले दुवैले प्रतिपक्षी बेन्चको दाबी गर्दै संसद सचिवालयलाई पत्र पठाएपछि बुधबारका लागि डाकिएको प्रतिनिधि सभा बैठक 18 दिन पर सारिएको छ। दुवै ठूला दल कांग्रेस र एमाले प्रतिपक्ष बेन्च छाड्न नमानेपछि संसद बैठक सार्नु परेको संसद सचिवालयले जारी विज्ञप्तिमा उल्लेख छ। यद्यपि आफूहरू सरकारमा सामेल नभइसकेकाले प्रतिपक्षी बेन्चमा आफ्नो दाबी रहेको कांग्रेसको अडान छ। यता आफूहरूले संसद सचिवालयलाई समर्थन फिर्ताको पत्र पठाइसकेकाले प्रतिपक्षी बेन्चमा बस्न पाउनुपर्ने एमालेको दाबी छ।
हामीले प्रश्न पारि नै सकेका छौँ कि हामी सत्तामा छैनौँ, सत्ता पक्ष होइनौँ। नेकपा एमाले अहिले प्रतिपक्ष हो, प्रमुख प्रतिपक्ष खासमा नेकपा एमाले हो। त्यसैले हामीले चाहिँ यो चुनावलाई पर्खिरहनु पर्ने कुरा भएन। नेकपा एमाले सरकारबाट बाहिरिएको छ, समर्थन फिर्ता लिएको छ। त्यस भएपछि स्वतः नेकपा एमाले आजको प्रतिपक्षी दल हो। अर्को परिस्थिति निर्माण नभएसम्म नेकपा एमाले प्रतिपक्षको बेन्चमा बसेर संसदमा, सडकमा जनताका आवाजहरूलाई उठाउने। प्रधानमन्त्री प्रचण्ड नेतृत्वको सरकारलाई नेपाल मजदुर किसान पार्टी र राष्ट्रिय जनमोर्चा बाहेक सबै दलले विश्वासको मत दिएपछि केही दिन अघिसम्म संसद प्रतिपक्ष विहीन अवस्थामा थियो। तर राष्ट्रपति निर्वाचनका लागि फेरिएको राजनीतिक समीकरणमा 8 दल एकातिर उभिए पनि सरकारमा भने माओवादी र जनमत पार्टी मात्रै छन्। संसदमा उपस्थित दलहरूको बहुमत संख्या प्रतिपक्ष खेमामा देखिन्छ। अधिवेशन सुरु भएको 2 महिना बितिसक्दा पनि सांसदहरू जनताको पक्षमा भन्दा पनि को सत्ता पक्ष र को प्रतिपक्ष भन्ने विषयमै रुमलिँदा जनताका मुद्दा भने ओझेलमा परेका छन्। अभूतपूर्ण विश्वासको मत पाएका प्रधानमन्त्री प्रचण्डको पक्षमा भन्दा विपक्षमा सांसदहरूको संख्या उल्लेख्य छ। अलमल र गन्जागोलका कारण प्रचण्ड नेतृत्वको सरकार यति बेला बहुमतको कि अल्पमतको भन्ने प्रश्न तेर्सिएको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा प्रभात थापाका साथमा टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। सत्ता समीकरणमा आएको बदलावका कारण माओवादी केन्द्रभन्दा धेरै कांग्रेस समस्यामा पर्दै गएको छ। संसदमा प्रमुख प्रतिपक्षी दलको मान्यता पाएको कांग्रेस अहिले पनि सरकारमा सहभागी नभएको भन्दै आफूलाई प्रतिपक्षी बेन्च मागिरहेको छ। यता प्रदेश 1 को नामाङ्करणमा समेत कांग्रेसले एमालेसँग मिलेर गरेको प्रस्तावलाई फिर्ता लिँदै फेरि आफ्नै दलको नाममा प्रस्ताव गर्दा दर्ता गराएको छ। केन्द्रदेखि प्रदेशसम्म नै कांग्रेस कसरी पर्यो त विकलबन्दमा, एक रिपोर्ट। पुस 10 गते चुनावी गठबन्धन भत्कियो। त्यसपछि एमाले आफू अनुकूल हुने गरी माओवादी केन्द्रलाई प्रधानमन्त्री दिएर सरकार बनायो। कांग्रेस प्रतिपक्षी बन्न पुग्यो। अझ तत्कालीन प्रधानमन्त्री शेरबहादुर देउबाले प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार छान्न नै समय लाग्ने वातावरण बन्न पुग्यो। यसको एउटै कारण थियो, कांग्रेस संसदीय दलको नेता चयन भइसकेका देउबा प्राप्त चुनावी मतका कारण प्रधानमन्त्री आफै बन्नेमा ढुक्क थिए। परिस्थिति फेरिएपछि बनेको एमाले माओवादी सहितको गठबन्धन फेरि विश्वासको मत पश्चात राष्ट्रपतिको निर्वाचनको विषयलाई लिएर टुटेको छ। अहिले एमाले पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारलाई दिएको समर्थन फिर्ता लिएको छ। आफ्ना पार्टीका मन्त्री फिर्ता बोलाएर समर्थन फिर्ता लिएको एमाले माओवादी र प्रचण्डलाई धोकेबाजको संज्ञा दिँदै आएको छ। तर प्रचण्डको प्रशंसामै समय खर्चिँदै आएको कांग्रेसले भने यति बेला आफूलाई प्रमुख विपक्षी दलको मान्यता कायम राखिराख्नुपर्ने भन्दै संसद सचिवालयमा दाबी दोहोर्याएपछि बुधबारका लागि तय भएको बैठक नै अवरुद्ध बन्यो। कांग्रेस एमालेको दाबीका कारण अबको अर्को बैठक चैत 5 गतेसम्मका लागि स्थगित गरिएको छ। अर्को बैठक 5 गते बस्ने कार्यसूची तय भएको छ। राष्ट्रपति र उपराष्ट्रपति निर्वाचनको समय चैत 3 गतेसम्म भएकाले पनि संसद बैठक पछि धकेलिएको छ। तर पनि उसले आफूलाई प्रमुख प्रतिपक्षी दाबी गरेपछि प्रधानमन्त्री प्रचण्ड समेत झस्किएका छन्। संसदमा प्रतिपक्षी दलको दाबी गर्ने र प्रदेश 1 को नामाकरणका लागि एमालेसँग मिल्ने किसिमका गतिविधि गर्ने कांग्रेसको प्रवृत्तिसँग झस्किएका प्रचण्डले यसबारे कांग्रेसभित्र औपचारिक चासो नै व्यक्त गरेको बताइन्छ। प्रचण्डले आशंका सहित चासो व्यक्त गरेपछि कांग्रेस नेतृत्वले एमालेसँगको प्रस्ताव फिर्ता लिएर एक्लै दर्ता गर्न उर्दी जारी गर्ने अवस्था बन्यो। एमालेको प्रस्तावमा कांग्रेसका सांसद भूमि प्रसाद राजवंशीले समर्थन गरेका थिए। यद्यपि उक्त समर्थन फिर्ताको निवेदन कांग्रेस दलको कार्यालयले प्रदेशसभा सचिवालयमा दर्ता गराएको छ। यसरी प्रदेशको नामाकरणमा मात्र नभई संसदमा समेत प्रतिपक्ष बेन्च खोज्न थालेको कांग्रेसबाट प्रचण्ड झस्किएका मात्रै छैनन्, कांग्रेसको भूमिकाप्रति आशंका समेत व्यक्त गर्न थालेका छन्। कांग्रेसले भने आफ्नो पार्टी सरकारमा सहभागी नभएका कारण प्रतिपक्ष भएको दाबी गर्दै आएको छ। तर कांग्रेसले प्रचण्डलाई विश्वासको मत दिएका कारण प्रतिपक्ष मान्ने कि नमान्ने भन्ने विषयमै ठूलो मतभेद कायमै रहेको अवस्था छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। नेकपा एकीकृत समाजवादीले राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मतदान गर्ने भएको छ।
कांग्रेस नेतृत्वको 8 दलीय गठबन्धनमा आबद्ध सो दलको बुधबार बसेको सचिवालय बैठकले राष्ट्रपति निर्वाचनमा कांग्रेस वरिष्ठ नेता पौडेललाई मतदान गर्ने औपचारिक निर्णय गरेको हो। 8 दलका साझा उम्मेद्वार पौडेललाई राष्ट्रपति निर्वाचनमा मतदान गर्ने एक मात्रै निर्णय बैठकले गरेको पार्टीका प्रवक्ता जगन्नाथ खतिवड़ाले बताए। उनका अनुसार बैठकमा मुलुकको पछिल्लो राजनीतिक परिस्थितिबारे छलफल भए पनि सरकारमा जाने विषय भने प्रवेश गराइएन। सरकारमा जाने विषयमा पार्टी सकारात्मक भए पनि समय आइ नसकेकाले त्यस विषयमा छलफल नभएको प्रवक्ता खतिवड़ाको भनाइ थियो। 8 दलका साझा उम्मेदवार, राष्ट्रपति पदका साझा उम्मेदवार रामचन्द्र पौडेलज्यूलाई हाम्रो पार्टीले मतदान गर्नेछ भन्ने निर्णय हामीले गर्यौं। राष्ट्रपतिको निर्वाचन यही फागुन 25 गते हुँदैछ। त्यसका लागि कांग्रेस सहितका 8 दलको तर्फबाट रामचन्द्र पौडेलले उम्मेदवारी दिएका छन्। एमालेबाट पार्टीका उपाध्यक्ष सुभाष चन्द्र नेम्बाङ राष्ट्रपतिको उम्मेदवार बनेका छन्। राष्ट्रपति निर्वाचनका कारण एक ठाउँ उभिएका 8 दल सरकारमा पनि सहकार्य गर्ने पक्षमा छन्। सहकार्य हुने भए पनि शक्ति बाँडफाँडका कारण तत्काल मन्त्री परिषद विस्तारको काम भने नहुने देखिन्छ। सेवा प्रवाहमा चुस्तता खोजेका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड यति बेला 2/3 मन्त्रालय आफैसँग राखेर कस्तो सेवा प्रवाह गर्न खोज्दैछन् आवाज उठ्न थालेको छ। राष्ट्रपतिको निर्वाचन अघि सरकार विस्तारको सम्भावना अत्यन्तै न्यून भएकाले भागभण्डामै समस्या हुने देखिन्छ। सत्ता भागभण्डामा प्रधानमन्त्रीले नेपाली कांग्रेसदेखि जनमत पार्टीसम्मको चित्त कसरी बुझाउलान् त? एक रिपोर्ट। नेकपा एमाले लगायतका दलहरूले सरकार छाडेपछि अब सरकारको स्वरूप पनि परिवर्तन हुनेछ। एमाले राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार छाडेपछि अब प्रधानमन्त्री प्रचण्डको क्याबिनेटमा माओवादीका 5 र जनमत पार्टीका 1 गरी 6 मन्त्री मात्रै छन्। कुल 21 मध्ये 16 मन्त्रालय प्रधानमन्त्रीकै मातहतमा छ। बाँकी मन्त्रालयको खाडल पूर्ण 8 दलमा भागभण्डा मिलाउनु पर्ने चुनौती प्रधानमन्त्री प्रचण्ड सामु छ। गठबन्धन घटक दलहरू धेरै हुँदा सबै दलका आकांक्षा उत्तिकै छन्। संसदको सबैभन्दा ठूलो दलको हैसियतमा कांग्रेसले सरकारमा बलियो दावेदारी प्रस्तुत गर्ने सुरसार गरिरहेको छ। प्रधानमन्त्री, सभामुख, उपसभामुख लगायतका ठूला संवैधानिक पदहरू गुमाएको कांग्रेसले सरकारमा सहजै कम्प्रोमाइज गर्ने देखिँदैन। अहिलेसम्म हामी विपक्षीमै छौँ। आधिकारिक रूपमा हामी यो सरकार पक्षीय भएका छैनौँ। यसमा हाम्रो पार्टीको निर्णय गर्नुपर्छ र सँगसँगै प्रधानमन्त्रीको दलसँग कुराकानी हुन्छ, 8 दलहरूको पनि कुराकानी हुन्छ र त्यसको एउटा चाहिँ खाका स्वरूप निर्धारण भएर अब चाहिँ जाने भनेपछि मात्रै त्यो कुराहरू अगाडि बढ्छ। हाल माओवादी केन्द्रको भागमा प्रधानमन्त्री बाहेक 4 मन्त्री र 1 राज्य मन्त्री छन्। गठबन्धनमा रहेका 8 दलमध्ये राष्ट्रिय जनमोर्चाले सरकारमा नजाने बताइसकेको छ। नागरिक उन्मुक्ति पार्टीले सरकारलाई समर्थन गरे पनि तत्काल सरकारमा सहभागी नहुने पक्षमा छ। जनता समाजवादी पार्टीले उपराष्ट्रपति पाउने निश्चित जस्तै छ। वातावरण मिले सरकारमा पनि सामेल हुने प्रयास जसपाको छ। लोसपा पनि सरकारमा सामेल हुने पक्षमै रहेको छ। हाल 1 मन्त्रालय पाएको जनमत पार्टीलाई राष्ट्रपति निर्वाचनपछि अर्को 1 मन्त्रालय दिने आश्वासन प्रधानमन्त्री प्रचण्डले दिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन कायमै राखेको हुँदा उसलाई व्यवस्थापन गर्नुपर्ने अर्को पाटो पनि छ। यसबाहेक नेकपा एकीकृत समाजवादी पार्टी सरकारमा समावेश हुने तयारी गरिरहेको छ। राष्ट्रपतिमा दाबी गरिरहेका अध्यक्ष माधव नेपाल राजनीतिक समीकरणकै बलमा प्रधानमन्त्रीकै लागि राष्ट्रपतिबाट ब्याक भएका थिए। वर्तमान सरकारमा सम्मानजनक हैसियतको आशा नेकपा यसले पनि गरेको छ। सरकारमा जाने प्रक्रिया सुरु भइसकेपछि हामी आफ्नो छलफल अगाडि बढाउने छौँ। त्यसमा हामी सकारात्मक छौँ। राजनीतिक खिचातानीकै कारण सरकार गठनको 2 महिनामै 2/3 मन्त्रालय मन्त्रीविहीन बनेका छन्। राष्ट्रपति निर्वाचन पूर्व मन्त्री परिषदले पूर्णता पाउने कुनै छाँटकाँट देखिँदैन। त्यसपछि पनि भागभण्डामा 8 दलको चित्त बुझाउनु प्रधानमन्त्री सामु ठूलो चुनौती रहेको छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा मदन सापकोटाका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। बलात्कार आरोपी क्रिकेटर सन्दीप लामिछानेलाई सर्वोच्च अदालतले विदेश जान अनुमति मात्रै नदिई बलात्कार आरोपमाथि नै प्रश्न उब्जाउने गरेको फैसला विवादित बन्न पुगेको छ। किशोरीको यौनाङ्गमा वीर्य नदेखिएको, रुममेटसँगको संवादमा खुसी छु भन्दै मेसेज गरेको र उनको उमेरमाथि प्रश्नसहितका कारण देखाउँदै विदेश यात्रा अनुमति दिएपछि सर्वोच्चको फैसलामाथि टिप्पणी सुरु भएको छ। एक रिपोर्ट।
बलात्कार आरोपमा गौशाला प्रहरी वृत्तमा किटानी जाहेरी दर्ता भएपछि क्रिकेट खेल्न नेपालको प्रतिनिधित्व गर्दै केनिया पुगेका तत्कालीन कप्तान सन्दीप लामिछाने विदेशमा नै लुकेर बसे। उनी लुकेर बसेपछि प्रहरीले उनलाई पक्राउ गर्न इन्टरपोल मार्फत डिफ्युजन नोटिस नै जारी गर्यो। अमेरिका पुगेका उनी त्यहीँको प्रहरीबाट समातिने डरपछि जसो तसो नेपाल आउन तयार भए। प्रहरीबाट भाग्ने कोसिस गरेका उनी नेपाल आएपछि प्रहरीले पक्राउ गरी अनुसन्धान शुरू गर्यो। जिल्ला अदालत काठमाडौँले सन्दीपलाई बलात्कार आरोप पुष्टि नहुने नभएको भन्दै थुनामा पठाउने आदेश दिएपछि उनी जेल चलान भए। जेल चलान भएपछि उनले उच्च अदालत पाटनमा पुनरावेदन गरेपछि उनी 20 लाख धरोटीमा कड़ा शर्त पालना गर्ने गरी रिहा भए। धरोटीमा रिहा भएका उनलाई नेपाल क्रिकेट संघले राष्ट्रिय टोलीमा समावेश गर्दै राष्ट्रको प्रतिनिधित्व गरायो। त्यसपछि भएको खेलमा नेपालले जित निकालेपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डसँग हात मिलाउँदै सम्मान खाए सन्दीपले। प्रधानमन्त्रीबाट सम्मान लिएका सन्दीपलाई सर्वोच्चले अन्ततः विदेश जान अनुमति दिने फैसला सुनायो। सन्दीपमाथिको मुद्दामा सर्वोच्चका न्यायाधीश सपना प्रधान मल्ल र कुमार चुडालको इजलासले दिएको फैसलाले यति बेला चासो र ध्यान खिचेको छ। यसअघि बलात्कार मुद्दामा अत्यन्तै संवेदनशील भएर फैसला गरेकी न्यायाधीश मल्ल यसपटक किन आफैले गरेका फैसला र प्रतिपादित नजिर विरुद्ध फैसला गर्ने बाटोमा गइन्? सरकारवालाहरूले यसबारे प्रश्न गर्न थालेका छन्। यसअघि 2 बलात्कारका मुद्दामा मल्लले बलात्कारमा पीडितको योनिलाई लिङ्गले छोएको हो वा होइन वा शरीरको अन्य अङ्गले छोयो भन्ने कुरा गौण हुने भन्दै फैसला गरेकी थिए। अर्को फैसलामा उनले बलात्कारले व्यक्तिको शरीर आत्मसम्मानमाथि आघात पुर्याउने भन्दै यसलाई रेप ट्रमा सिन्ड्रोमको अवस्था भएको उनको फैसलामा उल्लेख छ। तर यिनै मल्लको इजलासबाट आएको यो फैसलाले भने धेरैलाई झस्काएको छ। बलात्कार जस्तो जघन्य प्रकृतिको घटनामा अदालतले सहजै धरोटीमा रिहा भएका अभियुक्तलाई विदेश यात्रामा अनुमति दिनु र राष्ट्रिय अन्तर्राष्ट्रिय ख्यातिको नाममा कच्चापना देखाउनुले न्यायप्रति आम सर्वसाधारणको धारणा नै फेरिन सक्ने तर्फ विषय मोडिन पुगेको छ। सन्दीपले बलात्कार गरेको अस्वीकार गरे पनि होटलमा सँगै बसेको, नगरकोट घुम्न गएको लगायतका विषय प्रष्ट स्वीकार गरेका छन्। प्राप्त सीसीटीभी फुटेजमा समेत उनीहरू हिँडडुल गरेको देखिए पनि यौनाङ्गमा वीर्य नदेखिएको भन्दै अदालतले उल्लेख गरेको प्रमाण नै कमजोर देखिन्छ। बलात्कार भएको भनिएको 2 सातापछि भएको स्वास्थ्य परीक्षणमा कसरी हुन सक्छ वीर्य? रुममेटको बयानलाई आधार मान्ने आधार पनि उस्तै फितलो छ। अदालतले लिएका यस्ता फितला प्रमाणले विवाद सृजना भए पनि सन्दीपको भूमिकामाथि अदालतले भने प्रश्न उठाउने प्रयास नै गरेको देखिन्न। राष्ट्रिय क्रिकेट टिमको प्रतिनिधित्व गर्ने व्यक्ति नै क्लोज क्याम्प छाडेर किशोरी घुमाउन जान्छ भने त्योभन्दा ठूलो खेल अपराध के हुन सक्छ? खेलाडीलाई अनुशासनको कडी लाग्नु पर्छ या पर्दैन? त्यो पनि कप्तान जस्तो महत्वपूर्ण जिम्मेवारीमा रहेका खेलाडी नै आचार संहिता विपरीत अनुमति नै नलिई हिँडडुल गर्नु कतिको जायज विषय हो? यी र यस्ता विषयमाथि ध्यान नै नदिई पीडित भनेकी युवतीलाई थप पीडा दिने गरी राष्ट्रले नै अभियुक्तलाई प्रोत्साहन गर्नुले राष्ट्रको गरिमा मात्रै गुम्दैन, यसले समस्या समेत पैदा गर्न सक्छ। पछिल्लो समय स्कटल्यान्डका खेलाडीले सन्दीपसँग हात नै नमिलाएपछि उनीहरूले पहिले नै क्यानलाई हिंसा विरुद्ध रहेको जानकारी गराएको सन्देश दिएको बताएपछि क्यानको भूमिकामाथि नै प्रश्न उठिरहेको छ। यसले नेपालको खेल जगतलाई विश्व समुदायले कसरी हेर्नेछ? यसतर्फ पनि संवेदनशील हुन जरुरी देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। न्यायको प्रतिपादित मान्यता नै छ ढिलो गरी न्याय दिनु भनेको न्याय नदिनु बराबर नै हो। अदालतमा मुद्दा चलिरहन्छ, न्यायको पर्खाइमा मानिसले आफ्नो प्राण नै त्यागिदिन्छ। न्याय प्रणालीलाई छिटो छरितो बनाउनु पर्छ भनेर लामो समयदेखि बहस छलफल पनि हुने गरेको छ। तर पीडितले आफ्नो पीडालाई भुलाउन पाउनुपर्ने कानुनी अधिकार समेत समयमै नपाउँदा उनीहरू विभिन्न समस्याबाट गुज्रिन पुग्छन्। न्याय सम्पादन गर्न न्यायाधीशहरूले उच्चतम विवेकको प्रयोग गर्नुपर्ने भए पनि कतिपय अवस्थामा यस्तो हुन नसकेका समेत गुनासा उठ्दै आएका छन्। तर पछिल्लो समय मुद्दा छिनोफानोको समयावधि नै तोक्ने गरी बहस हुन थालेका छन्। एक रिपोर्ट। निलम्बनकै अवस्थामा सेवानिवृत्त भएका तत्कालीन प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले न्यायालयमा के कस्ता विकृति छन् र ती विषय रोक्न सकिन्छ वा सकिन्न भन्ने विषयमा धेरै कुरा खुलाइसकेका छन्। न्यायाधीशहरू नै स्वार्थ बाजिने मुद्दा र आफू केन्द्रीय मुद्दामा सक्रिय रहने गरेको आरोप लगाएका जबराले न्यायालयमा हुने भ्रष्टाचारको विषयमा जे जति बोले पनि त्यो अनुसन्धानको दायरामा भने आउन सकेन। अदालतमा मुद्दा विचाराधीनको अन्तिम फैसला आउन नै वर्षौं कुर्नुपर्ने अवस्थाका कारण न्याय सम्पादनमाथि प्रश्न तेर्सिँदै आएको छ। तर कायम मुकायम प्रधान न्यायाधीश हरिकृष्ण कार्कीले न्यायलाई ढिलो हुनबाट रोक्नका लागि सर्वोच्च अदालतमा 5 वर्षभन्दा बढी मुद्दा नराख्ने गरी काम सुरु गरेको बताएका छन्। उनले अब सर्वोच्च अदालतमा दर्ता भएका कुनै पनि मुद्दा 5 वर्षभित्रमा टुङ्ग्याइसक्ने गरी काम सुरु गरिएको बताए। कामु प्रधान न्यायाधीश कार्कीले सर्वोच्च अदालतमा 5+0 र उच्च र जिल्ला अदालतमा 2+0 मा मुद्दाको फरचोट गरिसक्ने बताए। अहिले हामीले सर्वोच्च अदालतमा हामीले यसो भन्नु परेको छ,
5+0 भन्नु परेको छ। अनि उच्च र जिल्ला अदालतमा हामीले 2+0 भन्नु परेको छ। हामीले 2 वर्षभन्दा बढी अब मुद्दा उच्च र जिल्ला अदालतमा नरहौँ। यता महान्यायाधिवक्ता डाक्टर दिनमणि पोखरेलले अदालतबाट हुने न्याय सम्पादन पूर्व विस्तृत बहसको आवश्यकता रहेको बताएका छन्। उनले अदालतबाट हुने न्यायलाई कानुन विद्यालयमा अध्ययन गराउन योग्य किसिमबाट न्याय सम्पादन गर्न जरुरी रहेको जिकिर गरे। महान्यायाधिवक्ता पोखरेलले छिमेकी देश भारतमा न्याय सम्पादन गर्दा कुनै विषयमा एक वरिष्ठ अधिवक्ताले निरन्तर 21 दिनसम्म बहस गर्ने र त्यसका आधारमा मात्रै न्यायाधीशहरूले फैसला गर्ने गरेको स्मरण गर्दै त्यस्ता नजिरहरूलाई ध्यानमा राखेर न्याय सम्पादन गर्नुपर्ने बताए। सर्वोच्च अदालतबाट एउटा फैसला आउनका लागि एकजना वरिष्ठ अधिवक्ताले 21 दिनसम्म बहस गर्थे। त्यो बहसको इनपुटका आधारमा सर्वोच्च अदालतले फैसला गर्थ्यो र त्यो फैसलालाई कलेजमा पढाइ हुन्थ्यो र इमिडिएट प्रोफेसर बक्सी जस्ता प्रोफेसरहरूले कमेन्ट गर्थे र त्यो कमेन्टलाई ध्यानमा राखेर सर्वोच्च अदालतका फैसलाहरूमा पुनरावलोकन हुन्थ्यो। पछिल्लो समय अदालतले गरेका निर्णयमाथि राजनीतिक दल र दलका नेताहरूले जथाभावी टिप्पणी गर्ने, न्यायालयलाई जबरजस्त विवादमा तान्ने कोसिस समेत गर्दै आएका छन्। अदालत र न्यायाधीशहरू समेत भिड र दलीय प्रभावबाट टाढा हुन नसक्दा यस्तो समस्या आउन लागेको बताइन्छ। तर न्याय सम्पादनमा अदालतले समान व्यवहार प्रदर्शन गर्न नसक्दा पीडितहरूले यसप्रति राखेको आस्थामाथि आघात पुग्ने र क्रमशः अदालतप्रति सर्वसाधारणको विश्वास नै गुम्ने खतरा पनि आउन सक्छ। न्याय सम्पादन जटिल काम भएकाले पनि यसमा विवेकको उच्चतम प्रयोगको विकल्प नै छैन। कानुनी व्यवस्था र यसलाई पालना गराउने काम अदालतकै हुने हुनाले समेत अदालतले सचेततापूर्वक छिटो न्याय सम्पादन गर्नेतर्फ ध्यान दिनै पर्छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। लामो समयदेखि रोकिएको चक्रपथ विस्तार आयोजनाको दोस्रो चरणको काम पुनः सुचारू भएको छ। चिनिया सरकारको सहयोगमा निर्माण हुन लागेको उक्त सडक खण्ड सम्झौता सम्पन्न भएको लामो समयसम्म पनि निर्माण कार्य रोकिनुमा नेपाल सरकारले जिम्मा पाएको साइट क्लियरेन्सको काम सम्पन्न नहुनु हो। चिनिया पक्षले साइट क्लियर भएपछि मात्रै काम थाल्ने बताएपछि रोकिएको काम कलङ्कीदेखि नारायण गोपाल चोकसम्मको साइट क्लियर भएपछि फेरि काम सुरु गर्ने भएको छ। एक रिपोर्ट। चिनिया सरकारको अनुदान सहयोगमा काठमाडौँ उपत्यकाभित्र चक्रपथ विस्तार गर्ने द्विपक्षीय सम्झौता भएको थियो। सम्झौता अनुसार चीनले पहिलो चरणमा कोटेश्वर साधो बाटो एकान्त कुना कलङ्की सडक खण्ड निर्माणको कार्य 2075 मा सम्पन्न गरेको थियो। त्यसपश्चात चिनिया सरकारले 2075 मै दोस्रो खण्ड अन्तर्गत कलङ्कीदेखि चाबहिलसम्म 11.6 किलोमिटर 8 लेन सडक निर्माण गर्ने सम्झौता गरेको थियो। तर सम्झौता भएको 4 वर्ष बितिसक्दा पनि योजना अनुसार कामले तीव्रता पाउन सकेको छैन। चक्रपथ विस्तारको क्रममा भएका समस्याका कारण काममा ढिलासुस्ती भएको बताइएको छ। चिनिया कम्पनीले सडक विस्तारको जिम्मा लिए पनि सडक विस्तारको क्रममा समस्या ल्याउने संरचना हटाउने काम नेपाल सरकारको थियो। सडक छेउछाउका भौतिक संरचना, भवन, मन्दिर, रुख लगायतका वस्तु हटाएर साइट क्लियर भएपछि मात्र चीनले सडक विस्तारको काम अघि बढाउने सम्झौतामा उल्लेख छ। तर सडक छेउछाउका भौतिक संरचना, बिजुलीका पोल, स्वयम्भू आसपास पर्ने मन्दिर हटाउने विवादका कारण काम अघि बढ्न नसकेको आयोजनाको दाबी छ। 2-4वटा पोल, बिजुलीको पोलहरू सार्न बाँकी छन्। 1-2 ठाउँमा एउटा मन्दिर र एउटा चौतारो भत्काउन बाँकी थियो। मन्दिर र चौतारो भत्किसक्यो। अब पोलहरू पनि अब यो हप्ताभित्र सरेर सकिन्छ। लगभग साइट क्लियर भयो भन्ने देखिएको छ। अब चाइनाको हाम्रो कन्सल्टेन्ट डिजाइनर पनि नेपालमै हुनुहुन्छ। उहाँहरूले अहिले डिजाइन गर्दै हुनुहुन्छ। अब डिजाइन फाइनल भइसकेपछि तुरुन्तै काम सुरु हुन्छ। लामो समयदेखि आयोजना अलपत्र हुँदा सडक प्रयोगकर्तालाई समस्या भएको गुनासो बढ्दो छ। विगत 4 वर्षदेखि अलपत्र परेको सडक निर्माणको काम पुनः सुचारू हुँदा स्थानीयले राहत महसुस गरेका छन्। करिबन यहाँ 1 महिना रोकियो हैन। यो बीचमा त यहाँ बसेको यो खनेर त्यतिकै छोड्दाखेरि यहाँको बासिन्दा, यहाँको पसलहरू, यहाँको व्यापारीहरू त मर्काम पर्यो नि त। धेरै दिनसम्म त्यसको उहरू चाहिँ भोग्नु पर्यो। त्यसकारणले त्यस्तो नहोस्, छिटोभन्दा छिटो यो चाहिँ नेपाल सरकारले बनोस् या चाहे अरू विदेशी सरकारले बन्ने हो, त्यो संस्थाले छिटो यो कामहरू चाहिँ गरिदियोस्। बन्न लागेको विभिन्न कारणले ढिला भयो होइन, प्राविधिक कारणले ढिला होला होइन। अब राम्रैसित बन्ने योजनामा आइरहेछ, अगाडि बढिरहेछ।
दोस्रो चरण अन्तर्गत कलङ्कीदेखि चाबहिलसम्मको 11.6 किलोमिटर सडक विस्तार गर्नुपर्ने भए पनि अहिले कलङ्कीदेखि नारायणगोपाल चोकसम्मको सडक खण्ड 8.4 किलोमिटर मात्र निर्माण हुने भएको छ। मुआब्जा विवादका कारण चक्रपथदेखि चाबहिलसम्ममा रहेका घर तथा संरचनाको मुआब्जा विवाद समाधान हुन नसक्दा टुक्रा पारेर चक्रपथ विस्तारको काम शुरू भएको आयोजनाले बताएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोल र महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट अस्मिता तिवारीको रिपोर्ट। पछिल्ला वर्षहरूमा नेपालमा समेत विद्युतीय कारोबार बढ्दै गएको छ। सोही अनुपातमा विद्युतीय भुक्तानी प्रणालीको समेत विकास तथा विस्तार भइरहेको छ। नगद कारोबार हुने ठाउँहरूमा पनि अनलाइन तथा डिजिटल भुक्तानीबाट नै कारोबार भइरहेका छन्। तर सेवाग्राहीको निकै भिडभाड हुने पेट्रोल पम्पहरूमा भने अनलाइन भुक्तानी प्रभावकारी हुन सकेको छैन। कतिपय पेट्रोल पम्पहरूले QR कोड राखेर अनलाइन भुक्तानीको सुरुवात गरे पनि उनीहरूले समेत नगद भुक्तानीमा नै प्राथमिकतामा राखेका छन्। अझै पनि उनीहरू विद्युतीय भुक्तानीलाई आशंकाका दृष्टिले हेर्ने गर्छन्। एक रिपोर्ट। पेट्रोल पम्प प्राय व्यस्त रहने र भिडभाड हुने व्यावसायिक क्षेत्र हो। दिनहुँ लाखौं रुपैयाँको कारोबार हुने गर्छ पेट्रोल पम्पहरूमा। यसरी दिनहुँ लाखौंको कारोबार हुने पेट्रोल पम्पमा विद्युतीय भुक्तानीको अभ्यास भने निकै कमजोर छ। अन्य क्षेत्रमा विद्युतीय प्रणालीमा आधारित कारोबार बढिरहे पनि यस क्षेत्रमा अवस्था फरक देखिनु पछाडिको कारण भने व्यवसायीले महसुस गरेको झन्झटिलोपन हो। पेट्रोल पम्प व्यवसायीहरू भन्छन् अनलाइन भुक्तानी प्रणाली झन्झटिलो र विश्वसनीय छैन। पैसा छ भन्ने तेल हालिसक्ने मोबाइल मात्रै समाएर यसरी हिँड्दा यता स्वाटै काट्दिने। अब गाडी भिड हुन्छ त्यसलाई पनि फोकस गर्न पर्यो। अनि उहाँहरू चाहिँ ठ्याक्क मोबाइल बोकिदिने स्वाट म हालिदिन्छ है त भन्दै यता घुम्दा हिँडिदिन्छन् कि 95% भुक्तानी नगदबाटै क्यासैमा हुन्छ। अलिअलि फोन पे अलिअलि अब कुपनहरू। नर्मल्ली क्यास भन्दा हिजो आज त डिजिटल पेमेन्ट नै धेरै हुन्छ नि। डिजिटलाइज भइसक्यो नि त। नर्मल्ली धेरैले क्यास बोक्नु हुँदैन अहिले त। कारोबार अब नगद क्यासमा पनि हुन्छ, डिजिटलबाट ई-सेवाहरू फोन पेबाट पनि हुन्छ। पेट्रोल पम्पमा भिडभाड बढी नै हुन्छ। त्यसैले पनि भिडको व्यवस्थापनका लागि छिटो छरितो काम गर्नु आवश्यक हुन्छ। त्यसैले नगद बोकेर हिँड्नुपर्ने झन्झट र उधारो फस्ने डरको अन्त्य गर्न व्यवसायी संस्थाहरूले अनलाइन भुक्तानीलाई जोड दिनुपर्ने र यसमा व्यवसायीहरूसँगै वित्तीय संस्था र बैंकहरूले पनि विशेष पहल कदमी चाल्नुपर्ने सरकारवालाहरू बताउँछन्। पेट्रोल पम्प लगायत सबैतिर डिजिटल पेमेन्टबाटै गर्दा उत्तम हुन्थ्यो। हामीले एक चरण एउटा अभियान पनि चलाएका थियौँ। खास गरिकन डिजिटल पेमेन्ट भयो भने व्यवसायहरूलाई क्यास बोकेर हिँड्ने झन्झटको पनि अन्त्य हुन्छ, उधारोमा फस्ने डरको पनि अन्त्य हुन्छ। नेपाल आयल निगमका अनुसार नगद कारोबारलाई सहज बनाउन यसअघि नै सबै पेट्रोल पम्पहरूलाई विद्युतीय भुक्तानी प्रणाली लागू गर्न निर्देशन दिइसकेको छ। अब छिट्टै सबै पेट्रोल पम्पहरू अनलाइन भुक्तानी प्रणालीमा जाने निगमको भनाइ छ। केही अझै पनि बाँकी हुनुहुन्छ भन्ने कुरा आएको छ। उहाँहरूलाई पनि हामीले भनिरहेछौँ, उहाँहरूको सङ्घ मार्फत पनि हामीले जानकारी गराएको छौँ, भनेका छौँ कि यसलाई चाहिँ एउटा विद्युतीय भुक्तानीलाई चाहिँ एकदम अगाडि बढाउनुहोस्। किनभने मुलुक नै डिजिटल पेमेन्टको डिजिटल उसमा सिस्टममा गइसकेको अवस्थामा यसलाई थप अगाडि बढाउँदाखेरि चाहिँ सहज हुन्छ आम सर्वसाधारणलाई, उपभोक्तालाई। पछिल्लो समय विद्युतीय भुक्तानीसँगै उपभोक्ताहरूको दैनिकी सहज बन्दै गएको छ। ससाना व्यवसाय र तरकारी पसलहरूमा समेत QR मार्फत भुक्तानी गर्ने सुविधा उपलब्ध भइरहेको अवस्थामा पेट्रोल पम्प जस्तो सेवाग्राहीको निकै भिड हुने क्षेत्रमा अनलाइन भुक्तानी प्रणाली पूर्ण रूपमा कार्यान्वयनमा आउन नसक्नुले विद्युतीय कारोबारमाथिको विश्वसनीयता थप बढाउनुपर्ने पक्षलाई समेत औँल्याएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेल, काठमाडौँ। हामी निरन्तर न्यूजमा छौं। नेपालमा हाल नगद, चेक अथवा पारस्परिक ब्याङ्किङको प्रयोग भन्दा डिजिटल ब्याङ्किङको प्रयोग बढ्दो छ। डिजिटल ब्याङ्किङले लाभ त दिएको छ, तर प्राविधिक अप्ठ्यारा र केही सचेत रहनुपर्ने अवस्था पनि छन्। आवश्यक ज्ञानको अभावमा सर्वसाधारणले दुःख पाउनेदेखि ठगिने सम्मका घटना पनि बढेको देखिन्छ। एक रिपोर्ट। मोबाइल, इन्टरनेट र कार्डका माध्यमबाट आफूले चाहेको स्थानबाट चाहेको कारोबार गर्न सकिने हुँदा सर्वसाधारणहरूले डिजिटल ब्याङ्किङको प्रयोग निकै रुचाएको पाइन्छ। के तपाईहरूलाई थाहा छ नेपालमा हाल 98,55,000 भन्दा बढी डेबिट कार्ड प्रयोगकर्ता छन्। साथै 1,62,00,000 मोबाइल ब्याङ्किङ प्रयोगकर्ता र 15 लाख भन्दा बढी इन्टरनेट ब्याङ्किङ प्रयोगकर्ता छन्। यस्तै कनेक्ट IPS प्रयोगकर्ताहरू 9,74,000 छन्।
स्पष्ट देखिन्छ नेपालमा अहिले डिजिटल ब्याङ्किङको लहर चलेको छ। न्युज 24 टेलिभिजनले डिजिटल ब्याङ्किङ र यसको उपयोग तथा यस सम्बन्धी जागरूकता र जनचेतनाको आवश्यकता महसुस गर्दै आफ्नो कर्पोरेट सोसियल रेस्पोन्सिबिलिटी कार्यक्रम अन्तर्गत डिजिटल ब्याङ्किङको जागरूकता अभियान सञ्चालन गरेको छ। देशको अग्रणी सञ्चार संस्थाको दायित्व देशभित्र आवश्यक परेको अवस्थामा चेतना र जागरूकताको उज्यालो फैलाउनु समेत हुन्छ। यही कर्तव्यलाई मनन गर्दै न्युज 24 टेलिभिजनले यो मार्च महिनाभर डिजिटल अवेयरनेस मन्थ आरम्भ गरेको छ। अबको एक महिनाभर विभिन्न समाचार सामग्री, सूचना, जानकारी र कार्यक्रमहरू मार्फत डिजिटल ब्याङ्किङको जागरूकता अभिवृद्धि गर्न सूचनामूलक सामग्री प्रसारण गरिनेछ। चालू आर्थिक वर्ष 2079-80लाई नेपाल राष्ट्र ब्याङ्कले विद्युतीय भुक्तानी प्रवर्धन वर्षको रूपमा सञ्चालन गरिरहेको सन्दर्भमा न्युज 24 टेलिभिजनले सर्वसाधारणलाई डिजिटल भुक्तानीको महत्व र आवश्यकताको विषयमा जनचेतना जागृत गर्न मार्च महिनाभर अभियानात्मक पहल थालेको छ। बुधबार नेपाल राष्ट्र ब्याङ्कका भुक्तानी प्रणाली विभागका प्रमुख समेत रहेका कार्यकारी निर्देशक गुरुप्रसाद पौडेलले न्युज 24 टेलिभिजनको स्टुडियोमा क्यूआर कोड स्क्यान गरेर कार्यक्रमको उद्घाटन गरेका छन्। यहाँलाई यो ल्यापटपमा क्यूआर कोड स्क्यान गरेर हामीले हाम्रा दर्शकहरूलाई यो अभियान आरम्भ भएको संकेत टिभीमा मिल्नेछ। कार्यकारी निर्देशक पौडेलले नेपाल राष्ट्र ब्याङ्कले प्राथमिकताका साथ लिएको विद्युतीय भुक्तानी प्रवर्धन वर्षले अर्थतन्त्रमा पारदर्शिता र भुक्तानी प्रणालीलाई जनस्तरमा व्यापक बनाउने विश्वास गरे। यसमा UESSD टेक्नोलोजी भन्छ, जसमा स्मार्टफोन बिना नै फिचर फोन मार्फत पनि विद्युतीय ब्याङ्किङ कारोबार गर्न सकिने खालका अवस्थाहरू चाहिँ छन्। हामीले हालसालै मात्रै नेपालका PSOहरूले अफलाइनबाट पनि, ताकि इन्टरनेट आवश्यक नपर्ने, मर्चेन्टहरूलाई इन्टरनेट आवश्यक पर्ने तर युजरलाई इन्टरनेट आवश्यक नपर्ने खालको पद्धतिहरूको पनि विकास भएको चाहिँ छ। डिजिटल भुक्तानीको प्रमुख उद्देश्य आर्थिक कारोबारलाई समयानुकूल बनाउनु, द्रुत, सहज, सुरक्षित र हलुङ्गो तरिकाले कारोबार गर्नु हो। डिजिटल कारोबारले नागरिकको आर्थिक कारोबारलाई कम जोखिमपूर्ण बनाउन सहयोग गर्नेछ। वास्तवमा यो प्रविधि युक्त चाहिँ माध्यम भएको हुनाले यो जोखिम रहित छैन, म जोखिम रहित छ भनेर म भन्न सक्दिनँ, किनभने यसमा धेरै भनौँ न टेक्नोलोजिकल फ्याक्टरको कारणले गर्दा पनि यो जोखिम रहित हुन सक्दैन। तथापि नेपाल राष्ट्र ब्याङ्कले लिएका नीतिगत प्रयासहरू, नेपाल सरकारका अन्य निकायहरूको संयोजनकारी भूमिका को कारणले जोखिमलाई हामी मिनिमाइज गरेर त्यसलाई न्यूनीकरण गर्दै कामहरू गर्न सक्छौँ। नेपालमा पछिल्लो समयमा कोभिडको महामारीपछि विद्युतीय कारोबारको प्रयोग र प्रयोगकर्ताहरूको संख्या बढिरहेको छ। ब्याङ्किङ क्षेत्रको नियामक निकाय नेपाल राष्ट्र ब्याङ्क, स्ट्यान्डर्ड चार्टर ब्याङ्क, ई-सेवा, प्रभु ब्याङ्क, NIC एसिया ब्याङ्क, सनराइज ब्याङ्क, महालक्ष्मी विकास ब्याङ्क तथा ICFC फाइनेन्स लगायतको सहकार्यमा डिजिटल अवेयरनेस मन्थ आरम्भ भएको हो। अब बिजनेस न्यूज। नेपाल राष्ट्र ब्याङ्कले लघुवित्त वित्तीय संस्थाले दिने कर्जामा 15% भन्दा धेरै ब्याज लिएको पाइएमा कारबाही गर्ने भएको छ। केही दिनदेखि यता लघुवित्त संस्थाका ऋणीहरू लघुवित्तको चर्को ब्याजको विरोधमा सडक आन्दोलनमा उत्रिएका छन्। ऋणीहरूको आन्दोलन र दबावपछि राष्ट्र ब्याङ्कले सूचना जारी गर्दै लघुवित्त वित्तीय संस्थाले कर्जामा 15% भन्दा धेरै ब्याज लिएमा कारबाही गर्ने चेतावनी दिएको हो। राष्ट्र ब्याङ्कले सहकारी संस्था, लघुवित्त संस्था र फाइनेन्स कम्पनी फरक फरक संस्था भएकाले उक्त संस्थाले दिने सेवा र ब्याजदर फरक हुने उल्लेख छ। उच्च अदालत पाटनले मुद्दाको अन्तिम टुङ्गो नलागेसम्म नेपाल विद्युत प्राधिकरणलाई इन्टरनेटको तार नकाट्न दिएको अल्पकालीन अन्तरिम आदेशलाई निरन्तरता दिएको छ। न्यायाधीश बालेन्द्र रूपाखेती र सुदर्शन राज पाण्डेको संयुक्त इजलासले प्राधिकरण, ऊर्जा मन्त्रालय सहितका विपक्षीहरूलाई पोल भाडाको विषयलाई लिएर इन्टरनेटको तार काटेर इन्टरनेट सेवा अवरुद्ध हुने कार्य नगर्न आदेश दिएको हो। प्राधिकरणले मङ्सिर 6 गते सार्वजनिक सूचना जारी गर्दै पोल भाडा नतिर्ने र सम्झौता नगर्ने सेवा प्रदायकको तार काट्ने चेतावनी दिएको थियो। त्यसपछि इन्टरनेट सेवा प्रदायक संघले उच्च अदालत पाटनमा मुद्दा दायर गरेको थियो। उक्त मुद्दामा अदालतले फागुन 3 गते अल्पकालीन अन्तरिम आदेश दिएको थियो।
इन्डियन ओइल कर्पोरेसन आईओसीले पठाएको नयाँ मूल्य सूची अनुसार खाना पकाउने एलपी ग्यासको मूल्य प्रति सिलिन्डर 339 रुपैयाँ बढेर आएको छ। यससँगै एलपी ग्यासको खरिद लागत प्रति सिलिन्डर 2435 रुपैयाँ पुगेको छ भने निगमले प्रति सिलिन्डर 1800 रुपैयाँमा एलपीजी ग्यास बिक्री गरिरहेको छ। तर सबै पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। नयाँ मूल्य सूची अनुसार पेट्रोलको मूल्य प्रति लिटर 1 रुपैयाँ 21 पैसा, डिजेल 5 रुपैयाँ 5 पैसा, हवाई इन्धन 7 रुपैयाँ र मट्टीतेल 3 रुपैयाँ 40 पैसा प्रति लिटरमा घटेर आएको ऐल निगमले उल्लेख गरेको छ। भारतबाट इन्धनको मूल्य घटेर आए पनि निगमले मूल्य यथावत राख्ने भएको छ। हाल नेपाली बजारमा पेट्रोलको मूल्य प्रति लिटर 178 र डिजेलको मूल्य प्रति लिटर 175 रुपैयाँ कायम छ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। अखिल नेपाल फुटबल संघ एन्फा महासचिव किरण राई र कोषाध्यक्ष रविन्द्र जोशीको बर्खास्तीको माग राख्दै आएका 3 उपाध्यक्ष सहितको कार्य समितिले अध्यक्षले जबरजस्ती आफ्ना एजेन्डा बढाएको भन्दै विरोध गरेका छन्। बुधबारलाई तय भएको कार्य समिति बैठकमा बहुमत सदस्यले आफ्नो माग समावेश नभएसम्म कार्य समिति बैठक सुरु हुन नसक्ने अडानका बीच एन्फा अध्यक्ष पंकज विक्रम नेम्बाङले एजेन्डा अगाडि बढाएपछि 11 जना केन्द्रीय सदस्य बैठक स्थलबाट बाहिरिएका थिए। उनीहरूले बैठकमा एजेन्डा राख्न माग गर्दै दिएको ज्ञापन पत्रमा आफ्ना मागहरू समावेश नगरेको भन्दै विरोध जनाएका हुन्। महासचिव र कोषाध्यक्षको कार्यशैली एकदमै तानाशाहयुक्त भयो। एकदमै यो प्रतिकरणको रूपमा चाहिँ एन्फालाई चाहिँ अगाडि बढाउने गतिविधि भयो भनेर चाहिँ हामी बहुमत कार्य समितिको साथीहरूले उहाँहरूको बर्खास्तीको पनि हामीले निवेदन दर्ता गरेका थियौँ र त्यही निवेदन अनुरूप तपाईँले के हुन्छ त यो विषयमा छलफल गरिदिनुहोस्। 3 उपाध्यक्ष सहित कार्य समितिका बहुमत 12 सदस्यको माग विपरीत अध्यक्ष पंकज विक्रम नेम्बाङले कार्य समिति बैठकमा महासचिव र कोषाध्यक्षको बर्खास्ती सहित विभिन्न 5 एजेन्डा नथप्ने निर्णय गरेका थिए। सो विषयपछि बैठक उत्कर्षमा पुगेको थियो। अध्यक्ष नेम्बाङले एजेन्डा 5 दिन अगाडि प्रस्ताव गराउने प्रावधान भएको तर समयमा नभएको भन्दै बैठक सञ्चालन गरेको बताए। एजेन्डा थप्दाखेरि 3 दिन मिटिङको 3 दिन अगाडि उहाँहरूलाई त्यो एजेन्डा पठाउनु पर्थ्यो। एजेन्डा थप नहुँदाखेरि सूचित गराउनु पर्थ्यो। मैले सूचित गराएँ। 3 उपाध्यक्ष विराटजङ शाही, दीर्घबहादुर केसी र दीपक खतिवडा तथा कार्य समिति सदस्यहरू रूपेश अधिकारी, महेन्द्र छेत्री, रविन्द्र बहादुर चन्द, भोजराज शाही, भरत बुढा थापा, राम जोशी, सरला श्रेष्ठ, रमेश बेन्जनकार, पेमा लामाले शुक्रबार एन्फा अध्यक्षलाई पत्र लेख्दै एजेन्डा थपको माग गरेका थिए। यसअघि पनि कार्य समितिका बहुमत 14 सदस्यले जर्मन नागरिक नवीन पाण्डेलाई विदेश विभाग प्रमुखबाट हटाउनु पर्ने भन्दै पत्र बुझाएका थिए। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। ठूला दलहरूले प्रदेश 1 को नाम कोशी राख्न सहमति गरेपछि बैठकमै भक्कानिन सांसद। नामाकरण विवादपछि पहिचानवादीको प्रदर्शन, प्रदेश सभा वरपर निषेधाज्ञा। त्यो भूगोलमा बसोबास गर्ने मानव समुदाय र तिनको प्रतिपक्षी बेन्चमा बस्न कांग्रेस एमाले बीच हानाथाप। कांग्रेसको अलमलपछि प्रचण्ड आशंकित, सरकारमा सहभागी नभएसम्म प्रतिपक्षी नेताको दाबी। हामी प्रतिनिधि सभामा विपक्षी दल हो, मान्य शेरबहादुर देउवा विपक्षी दलको नेता। सत्ता समीकरण फेरिएसँगै 2/3 मन्त्रालयको जिम्मेवारी प्रधानमन्त्री प्रचण्डसँग। दलीय भागवण्डा मिलाउन सकस, सरकारमा जान सकारात्मक रहेको नेकपा यसले राष्ट्रपतिमा
रामचन्द्रलाई मत दिने। हाम्रो पार्टीले मतदान गर्नेछ। न्युज 24 टेलिभिजनद्वारा सामाजिक उत्तरदायित्व कार्यक्रम अन्तर्गत डिजिटल ब्याङ्किङ जागरुकता अभियान बुधबारदेखि सुरु। मार्च महिनाभर अवेरनेस मन्थको रूपमा मनाउने। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न, सत्तामा जाने सम्भावना जीवित राख्न राष्ट्रिय स्वतन्त्र पार्टीले सरकारलाई दिएको समर्थन अझै पनि फिर्ता नलिएको हो भनेले तालीमा र होइन हुनेले गालीमा। हाम्रो पात्रको एप्लिकेसनमा गएर भोट गर्न सक्नुहुनेछ। हब न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर, युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट 24 डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।